जब सही विचार हुन्छ, सही राजनीति हुन्छ, सही हामीसित योजना हुन्छ, कार्यक्रम हुन्छ भने यो सांसद र मन्त्री त आइरहने चिज हो। जबसम्म हामीसित विचार पनि हुँदैन, राजनीति पनि हुन्न, योजना पनि हुन्न, कार्यक्रम हुँदैन, सही हुँदैन भने यो सांसद त चाहिँ आउँछन् जान्छन्। तर विचार, राजनीति, योजना र कार्यक्रम सबभन्दा महत्त्वपूर्ण चिज हो। यो कतातिर मन्त्री जान्छ, कतातिर सांसद जान्छ भन्ने कुरा त्यहाँबाट हामीले मूल्याङ्कन गर्न हुँदैन। क्यान्टोनमेन्टको कुरा हो, त्यो कुरा बुटोलमा एउटा पूर्व जनमुक्ति सेनाको भेला थियो। त्यो जनमुक्ति सेनाको भेलामा उहाँहरूले कुरा उठाउनु भयो, व्यापकमै विषय कुरा उठाउनु पहिले पनि उठिरहेको थियो। त्यो उठिसकेपछि त्यहाँको चाहिँ एउटा नेताको हिसाबले, त्यहाँको एउटा अतिथिको हिसाबले मैले भन्नुपर्ने कुरा हो। मैले भनेको कुरा के थियो भने हो यी कुरा उठेका छन्, यस विषयमा कुनै न कुनै निकायले कुनै कुनै सन्दर्भमा यसको खोजनीति हुनेछ। मैले यति भनेको, मैले आफै उब्जाएर भनेको होइन। उठेको प्रश्नलाई मैले यसरी जवाब दिएको थिएँ। रसी गलिसक्यो, गाँठो मात्रै गोजा हालेर बसेर के गर्ने? गाँठो कि गाँठो डल्लो, आफ्नो दृष्टिकोण अनुसार, आफ्नो विचार अनुसार अगाडि बढ्ने कुरा। मैले भनेको थिएँ पार्टी एकता गर्दा, जुन बेलामा हामी माओवादीमा थियौँ, हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ, पूर्व एमालेसित एकता गर्ने भन्दा मैले के प्रस्ताव राखेको थिएँ भने अब साना साना कुण्टामा, साना साना खोलामा पौडी खेलेर काम लाग्दैन। त्यहाँ पौडी खेल्न सिकिँदैन कि, जहाँ पानीमा डुब्दैन, सानो छ घोडा यति पनि पानी आउँदैन, त्यसमा के पौडी खेल्न सिक्ने? खेल्ने भने समुद्रमा खेल्ने हो, ठुला नदीमा खेल्ने हो। जो पार हुन्छ अगाडि बढ्छ, जो पौडी खेल्न सक्दैन बग्छ। देशको राजनीतिक स्थिति ज्यादै नै उतार चढावको बीचबाट अगाडि बढिरहेको छ। घटनाक्रमहरू दिन प्रतिदिन नयाँ नयाँ राजनीतिक परिस्थितिहरू जन्मिँदै अगाडि बढिरहेको छ। हामीले संविधान निर्माण गरिसकेपछि, राज्य व्यवस्थामा परिवर्तन ल्याइसकेपछि र हामीले विगतमा निर्वाचनमा वामपन्थीहरूको झन्डै 2/3 बहुमतको जनमत हासिल गरिसकेपछि मैले यहाँहरूलाई के जानकारी गरौँ भने देशमा अब राजनीतिक क्रान्तिको एक हदसम्म अन्त्य भयो। अब विकास र समृद्धिको महान यात्रामा हामी अगाडि बढ्यौँ भनेर हामी सत्ता पक्ष प्रतिपक्ष सबैले उद्घोष गरे। तर नेकपा भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपामा एउटा अन्तर्विरोध जन्मियो। त्यो अन्तर्विरोध त्यो विचार राजनीतिसँग, योजना र कार्यक्रमसँग, विधि र प्रक्रिया मापदण्डसँग, राष्ट्र, जनता र विकास र समृद्धिसँग कम र खास पद प्रतिष्ठासँग बढी जोड। पद प्रतिष्ठाको कारणले त्यो अन्तर्विरोध पैदा भयो र हामीले त्यो अन्तर्विरोधलाई विचार राजनीतिमा केन्द्रित गर्न र विचार राजनीतिको आधारमा पार्टीलाई बचाउनको लागि, एकताबद्ध गर्नको लागि हामी लड्यौँ, हामीले कोसिस गर्यौँ। तर एक थरी साथीहरू, नेताहरू, सांसदहरू आफ्नै प्रधानमन्त्री, सर्वसम्मत नेता, पहिलो अध्यक्षलाई कारबाही गर्ने, अपदस्थ गर्ने, सडकमा लगेर पछार्ने उद्देश्यका साथ अगाडि बढ्नु। प्रतिपक्षले अविश्वास राख्ने, अपदस्थ गर्ने कुरालाई सामान्यतः जायज ठानिन्छ। तर आफ्नै पार्टीका नेता र सांसदहरूले त्यो किसिमको जो अभियान चलाउनु भयो र उहाँहरूले विशेष अधिवेशन मार्फत सरकारलाई अविश्वासको प्रस्ताव पेश गर्ने उद्देश्यले अगाडि बढिसकेपछि देशमा गम्भीर सङ्कट आउने, देशमा अस्थिरता आउने, अशान्ति हुने, एक प्रकारले भन्यो भने हामीले लडेर ल्याएको व्यवस्था
संघीय गणतन्त्र र संविधान नै नरहने खालको स्थिति सिर्जना होला, अन्तर्विरोध होला भन्ने लाएर अब यो अस्थिरताबाट बचाउन, परिवर्तनका मुद्दाहरूलाई बचाउन, विकास र समृद्धिलाई निरन्तर दिन को लागि त्यो संसदलाई विघटन गरेर नयाँ ताजा जनादेशमा जानु आवश्यक ठानियो। यद्यपि त्यो पहल, त्यो अभियान भनौँ, त्यो निर्णय बाध्यता थियो, रहरको कुरा थियो, बाध्यता थियो। र हामी निर्वाचनको लागि हामी तयार भयौँ र त्यो निर्वाचन गराउनको लागि हामी सरकारमा पनि सहभागी भयौँ। निर्वाचन गराउनको लागि, राजनीतिक स्थिरताको लागि हामी सरकारमा सहभागी भयौँ। हामी सबैलाई जानकारी छ, सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो। यद्यपि त्यो हाम्रो पक्षमा निर्णय थिएन। हामी त निर्वाचनमा जाने भनेका थियौँ, संसद पुनर्स्थापना गरिदियो, तर सर्वोच्चको निर्णयलाई हामीले लागू गर्ने, त्यसलाई मान्ने भनेर अगाडि बढ्यो। र दोस्रो फेरि कटेलजीको चाहिँ मुद्दा अनुसार नेपाल कम्युनिस्ट पार्टीको लागि उहाँले आफ्नो भएको दावा गरेर मुद्दामा जानुभयो। त्यो मुद्दामा पनि हामीले हार्यौँ। एक प्रकारले भन्ने हो भने संसद विघटन गर्ने भन्ने हाम्रो निर्णयमा पनि हामीले हार्यौँ र पार्टी, नेपाल कम्युनिस्ट पार्टी नेकपाको विषयमा पनि हामीले हार्यौँ त्यो मुद्दामा पनि। तर हार्दा हार्दै पनि सर्वोच्चको निर्णयलाई, दुवै निर्णयलाई हामीले सम्मान गर्ने र कार्यान्वयन गर्ने, इमान्दारीपूर्वक कार्यान्वयन गर्ने भनेर हामी अगाडि बढ्यौँ। अब देशमा अहिले नयाँ परिस्थिति सिर्जना भएको छ। यी दुवै प्रकारका मुद्दा हामीले हारिसकेपछि नयाँ परिस्थिति सिर्जना भएको छ। हामी दोस्रो मुद्दामा हामीले हारिसकेपछि सर्वोच्चले नेपाल कम्युनिस्ट पार्टी कटेलजीलाई जिम्मा लगाएको छ, उहाँले जित्नु भएको छ र नेपाल कम्युनिस्ट पार्टी भनेर एकतामा रहेका नेकपाका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई पूर्व समूहमा फर्किनको लागि निर्देशित गरिएको छ। यसकारणले हामी नेकपा भइसकेका थियौँ। पूर्व एमाले र पूर्व माओवादी केन्द्र विघटन गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेका थिए। अब पूर्व समूह फर्किनुहोस् भनिसकेपछि हामी त कोही यता कोही उता भइसकेका थियौँ। वैचारिक रूपले हामी बिचमा जब नेपाल कम्युनिस्ट पार्टी भइसक्यौँ र नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि जुन किसिमको विचारको सङ्घर्ष चलिरहेको थियो, यद्यपि त्यो पद प्रतिष्ठामा केन्द्रित थियो, तर त्यो चिन्तन विचारसँग सम्बन्धित थियो। हामीले सबैले भनेका थियौँ, राष्ट्रले भनेको थियो, म दोहोऱ्याएर भन्न चाहन्छु, अब राजनीतिक क्रान्तिको एक असमान अन्त्य र विकास र समृद्धि आर्थिक क्रान्तिको एजेन्डा अगाडि बढ्यो। हामी समाजवादमा पुग्ने लक्ष्य राखेर हामी अगाडि बढ्यौँ भन्यौँ। तर नेकपाको अन्तर्विरोधले कोही सरकारमा कोही सडकमा दुई खेमामा बाँडियो। हामीले ठान्यौँ कि अब अहिले सडकमा जाने, अहिले ढुङ्गामुढा गर्ने, अहिले राजनीतिक क्रान्ति गर्ने बेला होइन। हाम्रो कार्यदिशा, राजनीतिक कार्यदिशा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति गर्ने हो। हामी त्यसमा अडिनुपर्छ भने हामीले केपी शर्मा ओलीजीले शान्ति र स्थिरता, विकास र समृद्धिको एजेन्डालाई बोक्नुभयो। हामी उहाँसित सहकार्य गर्यौँ नेकपा छँदा। अब सर्वोच्च मुद्दा हारिसकेपछि हामी फर्किन पर्ने स्थिति आयो। फर्किँदाखेरि अब मुख्य गरेर पूर्व समूहमा फर्किने भन्दा पनि विचार के हो, हाम्रो कार्यदिशा के हो? शान्ति र स्थिरता, विकास र समृद्धि, आर्थिक क्रान्ति, समाजवादमा पुग्ने बाटो भनेको केपी शर्मा ओलीजीले नेतृत्व गरेको टिमले गरिरहेको थियो।
हामी उहाँसित सहकार्य गरेका थियौँ। त्यस कारणले अहिले हामी केपी शर्मा ओलीजी छौँ। केपी शर्मा ओलीजी फेरि पूर्व एमालेको अध्यक्ष हुनुहुन्थ्यो। पूर्व एमालेको अध्यक्ष भएको कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने जुन बाध्यतावश भन्नुहोस् सर्वोच्चले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा पछि फर्किन पर्ने स्थिति आयो। त्यस कारणले अहिले कानुन रूपमा सर्वोच्चको निर्णय कार्यान्वयन गर्नको लागि हामी विचार र राजनीति एजेन्डा, राष्ट्रको एजेन्डा केपी शर्मा ओलीसँग मिलेको हुनाले त्यो नामसित भन्दा पनि विचार र राजनीतिसँग उहाँ हाम्रो सहकार्य भएको हुनाले हामी त्यता छौँ। अहिले कतिपय साथी पूर्व माओवादीमा हुनुहुन्छ र पूर्व माओवादी केन्द्रले अहिले त्यो विचार बोकिरहेको देखिँदैन। यो बिचका गतिविधिहरूबाट त्यो स्पष्ट हुन्छ। त्यस कारणले अब जहाँसम्म यो कानुनी समस्याको कुरा हो, अब हामीहरू यो परिस्थितिबाट गुज्रेर आउँदा अब हाम्रो मन्त्री के हुन्छ, त्यही भन्दैछु, मन्त्री के हुन्छ अनि सांसद के हुन्छ भन्ने हामीलाई त्यो चिन्ता छैन। जब सही विचार हुन्छ, सही राजनीति हुन्छ, सही हामीसित योजना हुन्छ, कार्यक्रम हुन्छ भने यो सांसद र मन्त्री त आइरहने चिज हो। जबसम्म हामीसित विचार पनि हुँदैन, राजनीति पनि हुन्न, योजना पनि हुन्न, कार्यक्रम हुँदैन, सही हुँदैन भने यो सांसद त चाहिँ आउँछन् जान्छन्। तर विचार, राजनीति, योजना र कार्यक्रम सबभन्दा महत्त्वपूर्ण चिज हो। यो कतातिर मन्त्री जान्छ, कतातिर सांसद जान्छ भन्ने कुरा त्यहाँबाट हामीले मूल्याङ्कन गर्न हुँदैन। त्यसको लागि हामीले मुख्य विषय बनाएका छैनौँ। त्यस कारणले यसतिर चाहिँ कृषिले भनेको कुरामा हामीलाई त्यति चिन्ता छैन, हामी ढुक्क छौँ। मन्त्री पद ज्यान त जाँदैन, हाम्रो राजनीति जाँदैन। होइन, अब हामीले बाहिर बसेर त सबै मान्छे सांसद भाषण भन्ने हुन्छ। तर एउटा कुरा बुझ्नु पर्ने जरुरी के छ भनेदेखि, जस्तो मेरो विषयमा तपाईँ भन्नुहुन्छ भने म एउटा सांसद हुँ, म प्रत्यक्ष निर्वाचनबाट विजय भएर आएको सांसद हुँ र त्यो म 3 पटकसम्म संविधान सभाको 2 पटक र अहिले पछिल्लो चरण गरेर 3 पटक अर्घाखाँचीबाट निर्वाचित सांसद हुँ। माओवादी केन्द्रबाट मैले टिकट लिएको, तर सहकार्य एमालेसित गरिरहेको चुनावी तालमेल। चुनावी तालमेलमा 27,000 भोट मेरा चाहिँ करिब रद्दसहित 53,000 आएको छ। 50,880 को हाराहारीमा मेरो भोट 75-80 आएको छ। यारन्य भनिसकेपछि त्यसमा 27,000 भोट पूर्व एमालेको छ, समानुपातिक। अनि पूर्व माओवादीको भोट पनि 27,000 छ। त्यसमा 27 दिनु कति भयो? 54,000 हो। 54,000 मेरो रद्द सहित 54,000। सदर भोट 50 करिब 51,000 करिब 3,000 भोट रद्द भएको छ त्यहाँ। यसमा मैले भन्न चाहन्छु के भनेदेखि पूर्व एमालेको 27,000 भोट छ, माओवादी केन्द्रको 13,000 छ, मेरो पपुलर भोट 14,000 छ। अनि त्यो माओवादी केन्द्रमा पनि मेरो त अहिले पनि त होला नि मेरो साझेदारी, मेरो पपुलर भोटमा दिएन। यस्तो स्थितिमा जनमतको कदर गर्ने हो, जनमतको कदर गर्ने हो भने पनि मेरो हकमा भन्नुहुन्छ, अरूको हकमा पनि सही होला। जनमतको कदर गर्ने हो भने यो संसद कानुन रूपले कुनै कारणवश कोही नेताले साथीहरूले हटाइदिनु भयो भने पनि मलाई चिन्ता छैन। उहाँहरूले सोच्न पर्ने स्थिति छ।
मन्त्रीज्यू तपाईँलाई चाहिँ आज त्यसो भए पूर्व माओवादी केन्द्रको नेता भन्दा गर्व छ कि अब एमालेको अहिलेको नेकपा एमाले जसरी अदालतले बिउताइदिएपछि नेकपा एमालेको नेता भन्दा गर्व छ, किनभने तपाईँको यो स्थिति बन्नुमा त हिजो जनयुद्धको भूमिका थियो होला नि होइन? जनयुद्ध भनेपछि हामी त पहिला त चाहिँ म त मसालमा थिएँ, मैले 18 वर्ष मोहन विक्रमजीको पार्टीमा 18 वर्ष म काम गरेको मान्छे 2030 सालदेखिबाट। मेरो राजनीतिक गुरु भनेको मोहन विक्रम सिंहजी हो। उहाँ विद्वान हुन्छ, उहाँ धेरै ऐतिहासिक सबैको चाहिँ आस्थाको केन्द्र हो, तर उहाँको राजनीति अगाडि बढ्ने नदेखिसकेपछि मैले मसाल 2048 सालमा छोडिदिएँ। म 18 वर्ष मैले काम गरेको थिएँ, म मसालमा थिएँ भनेर मैले त्यसको स्वामित्व चाहिँ मैले गर्व गर्नुपर्छ भन्ने हो भने म मसालमा आउनुपर्छ। मैले त्यतातिर अहिले त्यहाँ भइरहेको मेरो हालत के हुन्थ्यो मसालमा सँगसँगै मेरो कति कुरा आउँदैछु। अनि पछि हामीले एकता केन्द्र बनायौँ 48 सालमा, केही समयपछि माओवादी बनायौँ, केही समयपछि माओवादी केन्द्र बनायौँ। हामीले त परिवर्तन गर्दै आएका छौँ। 10 वर्षको जनयुद्धको क्रममा हामीले अन्तिममा हामीले माओवादी हुँदै माओवादी केन्द्र बनायौँ, नेपाल कम्युनिस्ट माओवादी केन्द्र बनायौँ, हामीले धेरै बनायौँ। हामीले त्यस बीचमा मैले बाबुराम भट्टराईलाई पनि काफी मात्रामा सहयोग गरेको थिएँ। बाबुराम भट्टराई छोडेर हिँड्नुभयो, यदि बाबुराम भट्टराईको पछि लागेको भए मेरो के हुन्थ्यो? निकट मानिन्थ्यो। निकट मानिन्थे। ल बाबुराम भट्टराईले स्टेप बिगार्नु भयो। अब माओवादी केन्द्रमा भएका साथीहरूले पनि मैले भन्ने गरेको छु, रसी गल गई एठ रह गया, आइथन रह गया पनि भन्छ कहिलेकाहीँ। रसी गरिसक्यो, गाँठो मात्रै गोदा हालेर बसेर के गर्ने? गाँठो डल्लो, अरू त रसी त काम लाग्ने भएन। त्यस कारणले टोपबहादुर रायमाझीको पृष्ठभूमि मसाल, एकता केन्द्र अनि माओवादी, नेकपा माओवादी केन्द्र हुँदै अहिले नेकपा एमालेसम्म आइपुगेको छ। म थोरै जोड्नु त्यो हुँदैन। म कम्युनिस्ट आन्दोलनमा नै कम्युनिस्ट दर्शन विचारमा नै बाट हुने कुरा हो। र मैले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने अरू साथीहरू पनि धेरै परिवर्तन गरेका छन्। धेरै साथीहरू कहिले मोटो सह हुनुभयो, कहिले नेकपा हुनुभयो, कहिले पातलो सह हुनुभयो, त्यसपछि माओवादी हुनुभयो, एकता केन्द्र अरू पनि त्यस्तै गर्नु भएको छ। यो प्रक्रिया पनि हाम्रो चाहिँ केपी शर्मा ओली पनि पहिला झापा विद्रोह हुँदै विभिन्न किसिमका नाम हुँदै यहाँ आइसक्नु भएको छ। यसको मतलब हामीले कम्युनिस्ट छोडेर काङ्ग्रेस हुनुपर्छ, रापरा हुनुपर्छ भन्ने कुरा चाहिँ अर्थ लाग्दैन। कम्युनिस्ट भित्रैका विभिन्न नामहरू बेला मौकामा आवश्यकता अनुसार बदलिँदै जान्छ, परिवर्तन हुँदै जान्छ। र यो पनि फेरि अहिले जुन किसिमको नेकपा एमाले भन्ने चिज छ, हामी के छ भन्नुहुन्छ भने हामी त नेकपा नेपाल कम्युनिस्ट पार्टी भइसकेका थियौँ। यो सर्वोच्चको निर्णय मान्न पर्ने स्थितिको कारणले त्यहाँ जान पर्ने थियो। त्यहाँ बुझ्नु? त्यस कारणले यो कहीँ आवश्यकता हुन्छ, कहीँ बाध्यता हुन्छ, हैन? यो हुन्छ। त्यस कारण माओवादी क्षेत्रमा अहिले तत्काल सम्भावना छैन। यसैमा मैले पनि जोडेँ तपाईँले सम्भावना छैन। त्यत्रो माधव नेपाल त्यत्रो भन्नाले अब सर्वोच्च अदालतले बिउताइदिएपछि पार्टी एकता भन्नाले आन्तरिक पार्टी एकता गरेर जानुपर्नेमा अब अनौपचारिक बैठकबाटै आफ्नो गुटको भेला बोलाएर माधव नेपाललाई साइड लगाइदिनु भयो। अहिले तपाईँहरूलाई समर्थन गरे जस्तो गरेर तपाईँहरू जो माओवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँलाई ठुला पद दिए होला, तर भोलिलाई मन पऱ्यो भने फेरि भित्तामै पुर्याइदिनु हुन् कि भन्ने चिन्ता लाग्छ कि लाग्दैन? कतातिर राजनीतिलाई त्यो चिन्ता लाग्दैन। बनाइदिएर बन्ने अहिले चाहिँ हटाएर हट्ने होइन, आफ्नो दृष्टिकोण अनुसार आफ्नो विचार अनुसार अगाडि बढ्ने कुरा। मैले भनेको थिएँ पार्टी एकता गर्दा जुन बेलामा हामी माओवादीमा थियौँ, हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। पूर्व एमालेसित एकता गर्ने भन्दा
मैले के प्रस्ताव राखेको थिएँ भने अब साना साना कुण्टामा साना साना खोलामा पौडी खेलेर काम लाग्दैन। त्यहाँ पौडी खेल्न सिकिँदैन कि जहाँ पानीमा डुब्दैन सानो छ घोडा यति पनि पानी आउँदैन त्यसमा के पौडी खेल्न सिक्ने? खेल्ने भने समुद्रमा खेल्ने हो, ठुला नदीमा खेल्ने हो। जो पार हुन्छ अगाडि बढ्छ, जो पौडी खेल्न सक्दैन बग्छ। यो परीक्षाको घडी लिनै पर्ने हुन्छ। हामी जहाँ गएर पनि पौडी खेलेर पार गर्ने हैसियत राख्नुपर्छ, हिम्मत राख्नुपर्दछ। कसले के गर्ला, कसले हटाइदेला, आफ्नो क्षमता, योग्यता, इमानदारिता, इच्छा शक्ति, नेतृत्व गर्ने क्वालिटी, हैसियत भएन भने त जहिले पनि थालिन्छ। होइन भनेदेखि तपाईँको चाहिँ यदि राम्रो बिउ छ भने उम्रिन्छ, अगाडि बढ्छ। वर्तमान सरकारको हैसियत के देख्नु भएको छ? यही सरकारले अब आगामी चुनाव गराउँदा यो संसद पुरा कार्यकाल रहेर अथवा के होला? अब तपाईँहरू त विश्वासको मत लिनुपर्ने अवस्था आइसकेको छ, किनभने माओवादी केन्द्रले फिर्ता लिएला केही दिन पछाडि। मैले सुरुमै भनेको छु, अहिले त चाहिँ दुईटै चाहिँ हामीले मुद्दा हारे पनि नकारात्मकमा सकारात्मक हुन्छ। हाम्रो लागि नकारात्मक हो, तर सकारात्मक बदल्ने नै हैसियत राख्नुपर्छ। यो नकारात्मक परिस्थितिलाई, यो हारलाई हामीले जित्न बदल्न सक्छौँ। भनेपछि केही समय पछाडि सरकार ढल्यो भने केही आपत्ति हुँदैन तपाईँ? हर परिस्थितिको लागि तयार हुनुपर्ने हुन्छ। हामी यो ठाउँ आउला भनेका पनि थिएनौँ युद्ध गर्दा। हामी सहयोग भइएला कि नभइएला भनेको थियौँ। हामी मन्त्री हुनको लागि, हामी सांसद हुनुलाई त्यतिखेर कल्पना। हाम्रै जमानामा, हाम्रै जीवनकालमा हामीले यो देशको राजाको निरङ्कुश व्यवस्था फाल्दिन बन्थ्यो। यदि फाल्यो भने ठिकै छ, फालेनौँ भने पनि अर्को पिँढीलाई, हाम्रो सन्ततिलाई नयाँ बाटो देखाइने, हाम्रो अर्को पिँढीले फालिन्छ भने। तर सौभाग्यवश हाम्रो जीवनकालमा हामीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई हामीले ढाल्यौँ। यो सौभाग्य त्यति मात्रै होइन, त्यो व्यवस्थालाई ढाल्ने मात्रै होइन कि अर्को विकास र समृद्धिको लक्ष्य पुरा गर्ने दिशातिर अगाडि बढ्यौँ। एउटा व्यवस्थालाई फाल्यौँ, अर्को व्यवस्था ल्यायौँ, नयाँ संविधान बनायौँ र अब विकास र समृद्धिको एजेन्डामा हामी अगाडि बढ्दैछौँ। र त्यो बेला अब हिजो राजनीतिक क्रान्तिमा अभ्यस्त भएका मानिसहरू, नेताहरू विकास र समृद्धिको एजेन्डामा अहिले धुलमुलाएको के दिमागमा चाहिँ अलिकता चाहिँ विकास र समृद्धिको एजेन्डामा अभ्यस्त नभएको स्थितिबाट गुजिरहेछ। यसमा एउटा सङ्घर्ष जरुरी थियो। राजनीतिक क्रान्तिमा त हामीले पारङ्गत भयौँ र सफलता हासिल गर्यौँ। विकास र समृद्धिको अर्को यो मोमेन्ट हो, यो अर्को आन्दोलन हो, यो अर्को अन्तर्विरोध हो। अब नयाँ आधारमा नयाँ एकता र नयाँ ध्रुवीकरण विचार र राजनीतिको आधारमा हुन्छ। यसबाट यो टुट फुट विभाजन अन्तर्विरोधबाट डराउने, पछि हट्ने मान्छेले राजनीति नेतृत्व गर्न सक्दैन र विकास र समृद्धिको नेतृत्व हुँदैन। नकारात्मक भित्र सकारात्मक खोज्नुको मतलब मैले भन्न खोजेको के छ भनेदेखि अब यसबाट हामीले विकास र समृद्धिको एजेन्डा अगाडि बढ्यौँ, नयाँ एजेन्डा अगाडि बढ्यौँ। अब नयाँ प्रकारको ध्रुवीकरण हुन्छ। हिजो हामी कहाँ थियौँ? मसालमा थियौँ कि चौथो महाधिवेशन थियो कि मोटरसरमा थियौँ कि पातलोसरमा थियौँ कि अथवा माओवादीमा थियौँ कि एमाले? यो होइन। अब त हाम्रो एजेन्डा विकास र समृद्धि हो। नाम के हो छोडिदिनुहोस्। अहिले सबभन्दा पहिले त नेपाल कम्युनिस्ट पार्टी थियो, यसलाई परिमार्जित र परिष्कृत गर्दै गर्दै यहाँ आइसकेको। हामी त्यही मोटो समातेर बसेनौँ। हामीले आफूलाई पनि परिमार्जित र परिष्कृत गर्दै जानुपर्ने हुन्छ। यही ठाउँमा मात्र पुरानै विचारले, पुरानै योजनाले, पुरानै कार्यक्रमले, पुरानै लक्ष्यले हाम्रा अहिलेका आवश्यकता पुरा हुँदैन। काशी जाने कुतीको बाटो हिँडेर हुँदैन, काशी जानुपर्ने छ, कुतीको बाटो हिँडेर काशी पुगिँदैन। त्यस कारणले काम कुरो एकातिर, कुम्लो बोके ठिमीतिर। विकास र समृद्धिको एजेन्डा छ। अनि पछि हामी अर्कै जाने विचार लिएर हुँदैन। त्यही अनुसारको लक्ष्य, उद्देश्य, कार्यक्रम, राजनीति सबै निर्माण गर्न जरुरी छ। एमालेको बैठकले अब केही मान्छेलाई हिजो विभिन्न ठाउँमा जिम्मेवारी दिएको छ। अब तपाईँसँगै पार्टी प्रवेश गरेका मान्छेले ठाउँ प्रवेश पाएका छन्, तपाईँले पाउनु भएको छैन के? तपाईँ कमजोर भएर उठ्नु के? एक अनि अर्को कुरा, तपाईँलाई अब सांसद भए पनि जाओस्, मन्त्री नजाओस् भनेर मन्त्री खाना मात्रै गएको भनेका छन्। एउटा कुरा, तपाईँ जनताले धेरै आलोचना गरे मन्त्रीलाई छोडिदिन्छु, म केपीओलाई सहयोग मात्रै गरेर पछि पर्छु भन्नुहुन्छ भन्नुभएको कुरा एमाले धेरै विवाद भइरहेको छ। अब सरकार सङ्कट भइरहेको छ भने
जसोबाट एउटा बुकलाई चाहिँ लिएर चाहिँ सरकार बनाउने भन्ने तपाईँको तयारी सुनेको छ, त्यो हो कि होइन? अनि सरकार टिकाउने तपाईँको पार्टीले के गरिरहेको छ भन्ने सबै प्रकारका सम्भावनाको खोजीमा हामी छौँ, सबै प्रकारका। एमाले दिवाङ जनसङ्कट देखियो नि त अब हिजोको दिन गतिविधिले एमाले एक भएर जाला। अब हामीले एमाले एक भएर नजाँदा पनि त हामी यो विचारमा थियौँ नि त। 138 पुग्न गएको छ नि त। हामीले 138 पुग्ने भएदेखि हामी यता लाग्ने न त नलाग्ने भन्ने पनि हुँदैन कि कुरो पनि। त्यो धेरै दीर्घकालीनको सोचेर गरिएका सुविचारित रूपमा गरिएका निर्णयहरू हुन्, बुझ्नु। धेरै अप्ठ्यारो स्थितिमा हामी चाहिँ सहकार गरेको स्थिति हो। 3 वर्षसम्म केपी ओलीको नेतृत्वमा साथीहरू 3 वर्षसम्म मन्त्री हुनुभयो। हामीले कहिले पनि मन्त्री बनाउनुहोस् भनेर कहिले इच्छा राखिएन। यो कुरा बुझ्नु होला, मन्त्रीको कुरा कहिले इच्छा राखिएन। कहिले टोपबहादुर राईले प्रस्ताव राख्न मलाई मन्त्री चाहियो भन्छ। जति मन्त्री भयो कहिले इच्छा राखेर माग गरेर होइन। कहिले साथीहरू त्यो माग गरेर पनि हुने गर्नुहुन्छ, कोही बेला त्यस्तो लाग्छ। टोपबहादुर राईले त लाग्छ। मन्त्रीजी एउटा कुरा स्पष्ट राख्नुहोस्, यहाँले 2-4 दिन अगाडि एउटा सभामा भन्नुभएको थियो कमरेड प्रचण्ड क्यान्टोनमेन्टको 19 अर्ब खोइ भनेर भन्नुभएको थियो। तर तपाईँ क्याबिनेटमा भएको मान्छेले सार्वजनिक स्थानबाट प्रश्न सोध्ने भन्दा पनि क्याबिनेटबाट 19 अर्ब चाहिँ यहाँरै छ भनेर जनतालाई देखाउनु पर्ने थियो। त्यसको जवाब जनतालाई कहिले दिनुहुन्छ? एउटा अर्को लोड सेडिङ सुरु भइसकेको छ। विद्युत प्राधिकरणका एमडीले भन्नुभएको छ जलाशयमा पानीको मात्रा कम भयो, लोड सेडिङ हुन सक्छ भन्नुभएको छ। उहाँले लोड सेडिङको औपचारिक तारिख कहिले आउँछ? मजाले स्पष्ट गर्ने ठाउँ दिनु हो। यो प्रश्न सोधेर जनताहरूलाई एउटा कुरा के छ भन्नुहुन्छ भने जो क्यान्टोनमेन्टको कुरा हो त्यो कुरा बुटोलमा एउटा पूर्व जनमुक्ति सेनाको भेला थियो। त्यो जनमुक्ति सेनाको भेलामा उहाँहरूले कुरा उठाउनु भयो, व्यापकमै विषय कुरा उठाउनु पहिले पनि उठिरहेको थियो। त्यो उठिसकेपछि त्यहाँको चाहिँ एउटा नेताको हिसाबले, त्यहाँको एउटा अतिथिको हिसाबले मैले भन्नुपर्ने कुरा हो। मैले भनेको कुरा के थियो भने हो यी कुरा उठेका छन्, यस विषयमा कुनै न कुनै निकायले कुनै सन्दर्भमा यसको खोज नीति हुनेछ। मैले यति भनेको, मैले आफै उब्जाएर भनेको होइन। उठेको प्रश्नलाई मैले यसरी जवाब दिएको थिएँ। क्याबिनेटले 19 अर्ब खोजी गर्दैन होइन, हामी त्यसको अध्ययनमा छौँ र चाहिँ अब त्यो विभिन्न निकायहरूबाट त्यो खोज नीति होला, प्रश्न उठेको छ, त्यसको औचित्य र आवश्यकताको आधारमा त्यसलाई अगाडि बढ्छ होला। जहाँसम्म अर्को प्रश्न तपाईँले उठ्नु भएको थियो लोड सेडिङको कुरा। टोपबहादुर रायमाझी 2072 सालमा पनि ऊर्जा मन्त्रालयमा थिएँ म। तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ, सायद सबैलाई मैले आरोप लाउँदिनँ, कोही साथीहरूले यस्तो पनि गरिदिनु भयो। अहिले पछिल्लो छ यति बेला आयो टोपबहादुर रायमाझीले 18 घण्टा लोड सेडिङ बनाएका मान्छे हुन् भने होइन। मैले 18 घण्टा लोड सेडिङ बनाउने मान्छे को म? जुन बेलामा म ऊर्जा मन्त्री भएको थिएँ 18 घण्टा लोड सेडिङ थियो, मैले बनाएको थिइनँ, पहिलेदेखि थियो। त्यति भन्न सक्नु भएन। टोपबहादुर रायमाझीले 18 घण्टा लोड सेडिङ बनाएको व्यक्ति भन्थे। त्यो 18 घण्टा लोड सेडिङ बनाएको भएको अवस्थामा म ऊर्जा मन्त्रालयमा छिरेको थिएँ। जुन बेलामा विनाशकारी भूकम्प गएको थियो, त्यो भूकम्पले देश तहस नहस भएको थियो। राहत, उद्धार र पुनर्निर्माणका कामहरू त्यतिकै जिम्मेवारीपूर्ण तरिकाले गर्न पर्ने थियो। अप्ठ्यारो स्थिति, त्यही बेलामा नाकाबन्दी थियो, नाकाबन्दीको सामना गर्नुपर्ने थियो। त्यस्तो बेलामा 18 घण्टा लोड सेडिङ, 3टा सङ्कट थिए, भूकम्प, विनाशकारी भूकम्प, नाकाबन्दी, लोड सेडिङ, यो 3टा सङ्कट थिए। जुन बेलामा मन्त्रालयमा गएको थिएँ 72 सालमा, त्यो देखिसकेपछि यो लोड सेडिङ कसरी मुक्त गर्ने भन्ने मैले एउटा कार्यदल बनाएँ। लोड सेडिङ मुक्त गर्ने कार्यदल बनाएँ, कार्ययोजना बनाइयो। 79 बुँदा, त्यो पढ्नु होला, टोपबहादुर रायमाझीको नेतृत्व बनाए 79 बुँदा कार्यदल। जो कसैले पनि त्यो कार्यदल, त्यो चाहिँ 79 बुँदा चाहिँ त्यो मास्टर प्लानलाई कसरी अस्वीकार गर्दैन कि त्यसैले लोड सेडिङ मुक्त गर्नको लागि त्यसले आधारभूमिको रूपमा काम गर्यो भनेका छन्। ऊर्जा मन्त्रालयमा सोध्नुहोस्। अहिले त्यसैले अहिले फेरि दोस्रो पटक म फेरि ऊर्जा मन्त्रालयमा गएको छु। अहिले अर्को सङ्कट छ, एउटा राजनीति सङ्कट छ, तपाईँ देखिरहनु भएको छ, अस्थिरता छ। अर्को
विनाशकारी कोरोना भाइरस छ। यस्तो बेलामा म ऊर्जा मन्त्रालय गर्छु। अहिलेको सङ्कट भनेको विद्युत उत्पादनको होइन, जो कुरा 79 बुधे मास्टर प्लानले उत्पादनलाई ल्याइरहेछ। अहिलेको सङ्कट भनेको बढी उत्पादन भयो, हुने भयो, अब यसको खपत कसरी गर्ने, बिक्री कसरी गर्ने, निर्यात कसरी गर्ने भन्ने चुनौती छ। बुझ्नु, अहिले जो बेलामा झ्याप्प विद्युत जान्छ नि, त्यो लोड सेडिङको कारण होइन, लोड सेडिङ हुनेवाला छैन। यो बुझ्दा हुन्छ। कुरो के हो भनेदेखि हामीसँग संरचना 100 वर्षको संरचना छ, हामीसित उत्पादन छ। संरचना कमजोर संरचना भएको हुनाले अब फेरि त्यो ट्रान्समिसन लाइन, सब स्टेसन लगायतको जो संरचना छ त्यसलाई फेरि आधुनिकीकरण गर्न जरुरी छ। अर्को मास्टर प्लान चाहियो। हामी यसको तयारीमा छौँ र जब त्यो संरचना बन्छ, अहिलेको सङ्कट भनेको लोड सेडिङको होइन, अहिलेको सङ्कट भनेको विद्युत खपत कसरी गर्ने र बिक्री कसरी गर्ने भन्ने उत्पादन बढी हुनेवाला छ। मैले भने संरचना कमजोर, पुरानो संरचना हो, देशव्यापी रूपमा पुरानो 50औं वर्षको 100औं वर्षदेखि पुरानो संरचना छ, त्यसलाई आधुनिकीकरण गर्नुपर्ने आवश्यकता छ। अहिले आधुनिक हाम्रो ट्रान्समिसन लाइन मेचीदेखि महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै कोशी, गण्डकी र कर्णालीको रिभर बेसिनमा सबै नदीहरूमा एउटा मास्टर प्लान, ट्रान्समिसन लाइनको मास्टर प्लानको अहिले बनाइसक्यो। अब त्यसको फेरि के छ भने त्यसलाई कार्यान्वयन गर्नको लागि युद्धस्तरमा हामी लाग्दैछौँ र जति देशमा 20-30 हजार 50 हजार जति हामीसित जाने त्यो इनर्जी उत्पादन हुन्छ, देशमा खपत गर्ने र विदेशमा बेच्ने अर्को मास्टर प्लानको लागि हामी तयारीमा लागिरहेका छौँ, युद्धस्तरमा लागिरहेका छौँ। अब भारतबाट बिजुली किन्न जरुरी छैन, त्यसमा हामी आत्मनिर्भर भइसक्यौँ। आत्मनिर्भर भइसकेका छौँ। अब सायद हामी भदौको आसपासमा हामी चाहिँ आत्मनिर्भर हुन्छौँ। जब अपरतामकोशी आउँछ नि, त्यसपछि हामी आत्मनिर्भर समाजको आवाज.com